होइन हामीले गर्दैन गर्ने हो नि त म बेकारमा वचन हेर फाल्न किन जानु त भन्नु न कहिले आउँछ अनि किन अरू मान्छे मैले कत्रो गरेर बसेका छन् तपाईँले यो गर्नु तर के भन्दाखेरि अब त्यो अब बच्चा तपाईँको तपाईँले यो थुन्नु हो भने चाहिँ तपाईँको चाहिँ सबै तपाईँले ऊ गरेको हुन्छ हेर्नुहोस् ती मान्छे सबै तामाङको पनि त्यो सबै साम्राज्य सकिन्छ डिपोजिट गर्दा पनि सबै सकिन्छन् अनि तपाईँको चाहिँ त्यो त्यो यो मुद्दा लगेर अभियोग पत्र लगेर हेर्दा कुन चाहिँ माइकेलालले चाहिँ पैसा खाएर चाहिँ यति गरौँ भनेर भन्ने खालको छ अभियोग पत्रै त्यस्तो बनाएर ल्याएको छ त्यो सहकारी ऐन बमोजिमको कसुर गरेर ल्याए सबै स्थापित गरेर ल्याएको थियो भने हजुरलाई अलिक अप्ठ्यारो हुन्थ्यो किनभने त्यहाँ त्यहाँ ऐनका सबै कुराहरू छँदै थिए के थिए त्यो एउटा कुरा हुन्थ्यो होइन लु ऐन बमोजिम जान्छ भने ठगी त केही गरे ठरिँदै नठरिने कुरामा मान्छेलाई थन्नुहुन्छ त हजुर यस्तो के यस्तो के त्यो मध्येका केही मान्छे मेरा घरमै पनि आइसके केही मान्छे अफिसमा पनि आइसके मलाई चाहिँ हामी ठिक गर्छौँ भन्ने पनि भनिसके अब असै गर्नेलाई पनि अब नभन्ने भन्ने हुन्न त्यो भन्दा चाहिँ रामप्रसाद श्रेष्ठ भन्ने मेरो क्लाइन्टै रहेछ नि त्यसको 10 करोड कि 12 करोड रहेछ रिसाउँदै आएको थिएँ तब तपाईँलाई त इमान्दार वकिल राम्रो वकिल भनेको थियो तामाङका पक्षमा त्यस्तो बहस गर्नुभयो त मैले भन्दै आएको थिएँ अनि मैले हो भन्छन् कि भन्छन् यो यस्तो हो कि अब मैले त सुरुदेखि नै हरला भनेको थिएँ सुरुमै हरले भन्दा नि केही हुँदैन केही हुन्न केही हुन्न माथि म गराउँछु माथि मेरोबाट तपाईँलाई सङ्केत आएन भने नगर्छु हो है माथिबाट म गराउँछु अनि त्यो लिने कुरो पनि म लिन्छु लिने कुरो पनि म लिन्छु अलि राम्रै ढङ्गले लिउँ अब यो अवसर सधैँ आउँदैन हेर्छु है यो अवसर आउँदैन फेरि ठाउँ भएको ठाउँ छ हेर्नुहोस् ठाउँ छ ठाउँ नभएको भए हरले चाहिँ के भने तैँले भन्नुहुन्थ्यो मैले चाहिँ अब सुरुदेखि नै हरले त बरु अलिअलि मानसिकता बनाएको मैले बरु भन्छ म बनाउँछु होइन भन्न लगाएँ मैले ल अब बाँकी कुरा हेर्नु न तपाईँ भन्न लगाएँ कुरा आउँछ ल आज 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 चिया समयमा तपाईँलाई झन् उसले सङ्केत गर्छु होइन त्यो हेर्नु होइन नि अनि मैले त्यति गरिसकेपछि हरले नै सामान पनि ल्याओ भन्नु पर्यो ऊ गर्नु पर्यो भने त्यतिकै तिनीहरूलाई फोकटिया त किन गर्नु फेरि अनि त्यो त समय नै छैन नि त समय नै छैन होइन समय नै छैन हार्न किन उदारिस भने सबै कुरा गरिसकिसकेपछि यस्तो बेलामा गर्नुहुन्न सबै म गरिहाल्छु बाहिर माथिको नै म भनाउँछु सामान पनि म लिन्छु त्योभन्दा बाहिर अन्त कहीँ एक्सपोज हुँदैन केही हुँदैन डाइरेक्ट डिल गरिदिन्छु गर्छु मैले यिनीहरूका सबै च्यानल सबै हावा खाए हामीसँग खासमा दरिद्रसँग यिनीहरू जानै सकेनन् कति हरू कति भनिन्छ एउटा रिजनेबल भन्नु एउटा रिजनेबल भन्नु गरिदिनु न गएर गर्नु नि
दस करोडको हारहारी माग्नु नि कति पर्छ र त्यही कारण पर्दैन राम्रो अब यही नै सधैँ यस्तो आउँदैन अरू बेला गर्ने यस्ता बेलामा एक दुईवटा सिद्धान्त छड्ने गर्ने दायर गर्दा हित भन्ने पासपोर्ट रोक्ने कुनै के गर्ने एक दुईवटा आइडिया निकाल्नु नहरू होइन त्यो गरौँ अनि त्यहाँबाट अनि यता चाहिँ झ्याब्राकै दुई जति लिऊ न माथिबाट तपाईँ ए राजा सर अहिले गर मैले गर नमस्ते गर मेरो यति काम चाहिँ तैँले गर्नुपर्छ भन्दा नि गरेन भने त यो जतिको फुटगार्ज को हुन्छ त नि पैसाको खाएर चाहिँ लालगाजीको बारेमा अहिलेदेखि यत्रो गरिरहेको छ होइन बोलेर पनि त गर्ने हो नि होइन अनि अब मैले चाहिँ यो हो मेरो यो कारणले तैँले गर्नुपर्छ भनेर मलाई फोन गर्दैन त तपाईँ किन गर्दैन फेरि गर्न नहुने चिज भयो भने यो त लिगल्ली तपाईँ कन्भिन्सै भएको खालि के मिडियाले के लागि कसले के गर्ला कि भन्ने कुरा केही गर्दैन त्यो केही गर्दैन नारा जुलुस केही गर्दैनन् माथि जान्छ माथिबाट ऊ पनि भएर आउँछ तपाईँको आदेश सदर भएर ल्याउने सम्भवको जिम्मा मेरो हो तपाईँ किन आएको म त होइन पहिला बास सकिँदैन कि भन्ने थियो मुद्दा सबै हेरिसकिसकेपछि यो त तपाईँले छोड्नु भएन माथिबाट छोड्छ बेकारमा अर्काका छोराछोरी ऊ गरेको किन गर्नुहुन्छ तपाईँले है आफ्नै गरौँ न माथिबाट भन्न लाउँछु पैसा म बेलुका समातिसक्छु माथिबाट भन्दा घर 50 करोड सुन्नु न त्यो ठिकै छ कि तर त्यो भने कसै जागिर खाइदिन्छ नि गराएर भने डर लाग्ने हो कसरी खान्छ दाइ यो अनि उचलमा लगेर उचलमा सरकारी बिल जान्छ सदर गराएर ल्याउने मेरो काम हो अनि त्यस पछाडि कसरी जाइ खान्छ कस्तो कुरा गर्छ होला अब यो पत्रिकामा आउँदा आएकै आधारमा गर्ने हो भने त हजुरहरू जस्तो मान्छे न्यायाधीशहरू के काम होला यो त यो पत्रिकामा नआउने र यो ऊ गर्ने हो भने त तपाईँले यसै छोड्नु तारिखमा छोड्नु पर्ने मान्छे छ इस्युको आधारमा साह्रै खुट्टा कमाउने म टेक्दै टेक्दिनँ खुट्टा भन्नुहुन्छ नि त नगरौँ कुरा होइन माथिबाट कुरा आउँदा किन त्यो बेकारमा गोला तान्यो त त्यो अर्कै क्याम्प परेर हुन्थ्यो यत्रो चाहिँ यो 1.5 महिनासम्मको टेन्सन बेकार पनि घरको किन गरिरहेको त अब ठाउँ नभएको भए एउटा कुरा हुन्थ्यो कि पछिमा पनि दुई चारवटा कुरा लेखौँला न यो गर्ने पासपोर्ट जमा गर्ने विदेश जान नपाउने होइन उसमा बस्नुपर्ने भन्ने के हुन्छ नि एक दुईवटा अब त्यो हात मलाई के थाहा हुन्छ र हरलाई त्यो सबै आइडिया सबै छ नि अनि विदेशी अनि हुन्छ अनि के गरौँ त प्रधानमन्त्रीसँग टाइम लिउँ म त अहिले भन्छ 70% हुन्छ एक नम्बरलाई बोलाएर भनिदिन्छ त्यही भन्ने होइन दाजुले राजुलाई बोलाएर भन्नु राजुलाई बोलाएर भन्नु दाजु राजुले तपाईँलाई भन्छ ल मैले सुरु गरेँ त्यहाँबाट आएपछि भने पछाडि हट्न पाइसिन्न फेरि अनि यो अरूसँग धेरैसँग कुरा नगरिसक्यो फेरि
तपाईँ अरूसँग अमेरिका समेकासँग भयो भने त यो त फेरि कहाँ कहाँ जीवनभरि तपाईँ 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 तपाईँ